नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र सदा चाहिँ हामीले अन्तरङ्ग जगत र त्यसको शक्ति र त्यसका वृत्तिहरू र त्यसले हाम्रो जीवनमा पार्ने प्रभावहरू र कसरी ती नकारात्मक र सकारात्मक अर्थात् त्यो एउटा शिथिल र एउटा ऊर्जा आदि अनेक प्रकारका हामीले चित्तका वृत्ति र बहिरङ्ग र अन्तरङ्ग त्यसको सम्बन्ध र त्यसबाट ती हाम्रो जीवनमा ल्याउने सुख र दुःख र सुख र दुःखको अनुभूति र त्यसबाट ती हाम्रो जीवनको लक्ष्य अर्थात् हाम्रो जीवनको असमञ्जस्यहरू दुविधाहरू आदि अनेक प्रकारको हामीले चित्तका वृत्तिको बारेमा संक्षिप्तमा भए पनि वर्णन गर्दै आइरहेका थियौँ। तर आजको विषयवस्तु के छ त भन्दाखेरि सुषुप्ना नाडी र शक्ति प्राप्ति। अर्थात् हामी यो बुझौँ प्रत्येक मान्छे के चाहन्छ त भन्दाखेरि त्यो शक्ति प्राप्त गर्न चाहन्छ र त्यो शक्ति हो के र कहाँबाट प्राप्त हुन्छ त्यो शक्ति र शक्ति केलाई भनिन्छ। आज त्यस विषयमा संक्षिप्तमा भए पनि हामी चर्चा गर्न गइरहेका छौँ। मूलभूत त यहाँ हामी पहिला शक्तिको बारेमा चर्चा गरौँ र विभिन्न हाम्रा ग्रन्थहरूमा त्यो शक्तिको बारेमा धेरै चर्चा परिचर्चा गरेको हामीले पाउँछौँ र हाम्रो जीवनमा पनि त्यो शक्ति आर्जन गर्ने विभिन्न क्षेत्र होस्, चाहे त्यो राजनीतिक क्षेत्र होस्, त्यो शैक्षिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस् अर्थात् कृषि क्षेत्र, जुनसुकै क्षेत्रमा भए पनि हामीहरू त्यो शक्ति सञ्चय त्यो गर्न चाहन्छौँ। त्यसको मूलभूत त्यसको वास्तविकता कहाँबाट त्यो प्रकट हुन्छ र त्यो शक्तिको जुन हामी बहिरङ्ग वृत्ति जुन बाहिर हामीले त्यो परिणाममा ल्याउँछौँ, त्यो परिणाममा देख्छौँ र परिणाममा खोज्छौँ, त्यो कहाँबाट आइरहेको हुन्छ। जब यहाँसम्म हाम्रो बोध हुँदैन तबसम्म हामी चाहेर पनि हाम्रो जीवनमा त्यो सफलताहरू त्यो लक्ष्यहरू प्राप्ति गर्न सक्दैनौँ। अर्थात् त्यो शक्तिलाई यथावत कायम राख्न सक्दैनौँ। अझ यसलाई यसो भनौँ, कुनै कारणवश समय परिस्थितिवश कुनै क्षेत्र र त्यो क्षेत्रमा ती हामी सफलता पायौँ भने पनि त्यसलाई कायम राख्न सक्दैनौँ। बडो विचित्र छ। र त्यो चिज ती कहाँबाट आउँछ, त्यो के हो। जब यतातिर हाम्रो जिज्ञासा हुँदैन, यतातिर हामी खोज अनुसन्धान गर्दैनौँ, हाम्रो जीवन त्यतिकै उल्झन र चाहना ती शक्तिको हुन्छ। जस्तो हामीले यहाँहरूलाई बताउँदै आयौँ, प्रत्येक जीवहरूको चाहना लक्ष्य के हो त भन्दाखेरि त्यो सुख शान्ति र त्यो आनन्द, एकै शब्दमा भन्दा आनन्द लक्ष्य ती। र त्यो आनन्द प्राप्तिको लागि पनि यहाँ शक्ति आर्जनको ती र शक्तिबाट पनि त्यो आनन्द त्यो सुख शान्ति प्राप्त गर्न सकिन्छ भन्ने एक प्रकारको मनोविज्ञान छ। र त्यसले त्यो शक्तिले पनि पुर्याउने कहाँ हो त भन्दाखेरि त्यही आनन्दतिर नै पुर्याउने हो। यस्तो प्रकारको त्यसको अवस्थिति छ, यस्तो प्रकारको स्वरूप छ, यस्तो प्रकारको भूमिकत्व छ। कहिलेकाहीँ त्यो शक्ति र त्यसले पनि हामीलाई कहाँ पुर्याइदिन्छ त भन्दाखेरि त्यो सुख र शान्तिको अनुभूति गराइदिइरहेको हुन्छ। यस्तो प्रकारको व्यवहारिक जीवनमा पनि हामीले त्यसलाई भोगिरहेका छौँ। बडा मिठो प्रसङ्ग छ आज। र त्यो शक्ति चाहिँ कहाँबाट आउँछ, के हो शक्ति। र त्यो शक्ति यथावत रहिरहन्छ अर्थात् क्षणिक रूपले आउँछ अर्थात् जान्छ। आज यो दिव्य शक्तिको बारेमा हामी चर्चा जुन गर्ने ध्येय राखेका छौँ, बडा मिठो प्रसङ्ग छ यो। त यहाँ के भनिन्छ त भन्दाखेरि रही र प्राण दुई अवस्थितिको बारेमा ती दर्शनहरूले बताएको छ। रही भनेको भौतिकता
जुन अणुभन्दा नि अणु साना साना चिजहरू त्यो के छ त भन्दाखेरि स्वरूप त्यो ठोस तरल अर्थात् ग्यास वायु त्यसमा छन्। त्यो त्यस्तो प्रकारको त्यो भौतिकता छ। त्यो भौतिकतालाई चाहिँ चलाइदिने अर्थात् त्यसको अस्तित्व त्यो कायम र त्यो बोध गराइदिने त्यो चाहिँ के छ त भन्दाखेरि त्यो प्राण छ। अब यहाँ प्राणलाई कसरी बुझौँ त हामी त भन्दाखेरि त्यो प्राण भनेको चाहिँ त्यसभित्र रहेको ऊर्जा, रही र प्राण यो दुईटाको सम्बन्धमा जब हामी बुझ्दैनौँ तबसम्म त्यो शक्तिको बारेमा हामीले भेग पाउन सक्दैनौँ। त्यो शक्ति के हो भन्ने कुरो हामीलाई बोध हुन सक्दैन। त रही र प्राण यो कस्तो प्रकारले बसेको छ त भन्दाखेरि त्यो भौतिकता अर्थात् यसलाई यसो भनौँ जल पृथ्वी वायु अग्नि आकाश यो के भयो भन्दा रही भयो अर्थात् भौतिकता भयो। र त्यसभित्र जुन ऊर्जा छ प्रत्येकमा जलमा ऊर्जा छ, पृथ्वीमा ऊर्जा छ, अग्निमा ऊर्जा छ, वायुमा ऊर्जा छ र आकाश तत्त्वमा पनि ऊर्जा छ। त्यो ऊर्जा चाहिँ के भयो त भन्दाखेरि त्यसभित्र रहेको प्राण र त्यो प्राण चाहिँ कता सम्बन्ध रहन्छ त भन्दाखेरि त्यो चाहिँ हाम्रो शरीरको त्यो बनावट र त्यहाँबाट चाहिँ हामीले त्यो सम्बन्ध यत्यत ब्रह्माण्डे तत्तत् पिण्डे भने जस्तो गरी त्यो प्रत्येक चिजमा त्यो भौतिकता पञ्चभौतिक अर्थात् पञ्चमहाभूतमा भएको त्यो शक्ति त्यो हामीसँग नि छ है। त्यो हाम्रा प्रत्येक कोशिकाहरू सेल्सहरू अर्थात् हाम्रो त्यो शरीरलाई तपाईँ हेर्नुहोस् अथाह शक्तिको सङ्ग्रहको एउटा भण्डार पनि हो। अद्भुत रहस्य छ। मुखले बोलिरहेछ, कानले सुनिरहेछ, मस्तिष्कले विभिन्न प्रकारका ती सोच विचारहरू गरिरहेको छ, एउटा धारणा बनाइरहेछ, विभिन्न प्रकारका त्यहाँ संशयहरू छ र विभिन्न प्रकारको तपाईँको सङ्कल्पहरू छ, विभिन्न प्रकारको कल्पना शक्तिहरू छ, सकारात्मक छ, नकारात्मक छ, दया छ, करुणा छ, प्रेम छ, क्षमा छ, रिस छ, राग छ, द्वेष छ। यी सारा चिज हेर्नुहोस् अझ त्योभन्दा बहिरङ्ग वृत्तिमा आएर हेर्दाखेरि इन्द्रियहरूको सुख छ, जाडो चिसो अर्थात् गर्मी तातो यी चिजलाई पनि बोध गरिरहेको छ र त्यसै गरी परिस्थितिहरूलाई पनि बोध गरिरहेको छ। यी एकैचोटि एकैसाथ अनेक प्रकारका गतिविधिहरू त्यो पनि बोधका साथ सञ्चालन भइरहेको छ। हेर्नुहोस् त यो आफैमा अद्भुत होइन र? अलौकिक छ। हेरिरहेको छु, बोलिरहेको छु, सुनिरहेको छु, चिन्तन मनन गरिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु, बसिरहेको छु, सुतिरहेको छु, उठिरहेको छु, निदाइरहेको छु अर्थात् जागृत अवस्थामा छु, पुरा चेतनामा छु, स्वप्नमा छु आदि अनेक प्रकारका हामीसँग गतिविधि भइरहेका छन्। ती गतिविधिहरूपट्टि जबसम्म हामी जिज्ञासु बन्न सक्दैनौँ तबसम्म आफूले आफूलाई बुझ्न सक्दैनौँ। प्रष्ट यसलाई यसरी हामी बुझौँ। त यहाँ के भन्न खोजियो त भने सुषुप्ना नाडी र शक्ति प्राप्तिको यो प्रसङ्ग कसरी त्यहाँ आयो त भन्दाखेरि हामीले आनन्द योग दर्शन सञ्चालन गर्दै गर्दाखेरि त्यो सुषुप्ना नाडी नै सबभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि प्राण शक्तिलाई अर्थात् त्यो ऊर्जालाई प्रकट गर्ने त्यो भौतिकता होस्, आध्यात्मिकता होस्, आदि दैविक होस्, यो तीनै क्षेत्रमा त्यसले काम गर्ने भएको हुनाले त्यो विराट त्यो शक्तिको बारेमा हामीले बोध गर्नुपर्छ। र यो शक्तिको बारेमा बोध नगर्दा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा कतै खलल पुग्न गयो अर्थात् डिसब्यालेन्स हुन पुग्यो, सही छैन, बेठिक भइरहेछ, त्यस्तो अवस्थामा कहाँ ती हामीले ती ध्यान दिन पर्यो त भन्दाखेरि यहाँ ती ध्यान दिनु पर्यो। के चिजमा ध्यान दिनु पर्यो भन्दाखेरि
अब हामीले आहार विहार विचार व्यवहार चार चिजलाई ठिक गर्दै अब त्यो हामी भित्र रहेको त्यो प्राणवायु जुन ऊर्जा छ त्यो कहाँ सम्बन्धित छ त भन्दाखेरि त्यो हाम्रो कुण्डली शक्तिमा छ महाराज। कुण्डलिनी या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। चण्डी या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। हेर्नुहोस् चण्डीले यो शक्तिको बारेमा धेरै चिजहरू बोलिदिएको छ। त्यो चण्डीमा धेरै चिजहरू ज्ञान रूपेण संस्थिता विद्या रूपेण संस्थिता क्षमा रूपेण संस्थिता सब त्यहाँ त्यो शक्तिको त्यो आराधना गरिएको एउटा ग्रन्थ हो चण्डी। शक्तिलाई बोध गराउने त्यो ग्रन्थ हो चण्डी। त त्यही चण्डीले के भन्यो त भन्दाखेरि हामी भित्रै त्यो महाकाली पनि छिन्, महासरस्वती पनि छिन्, महालक्ष्मी पनि छिन्। अर्थात् हामी त्यो यो तीनै स्वरूपलाई हामीले ध्यान गर शक्तिको रूपमा उपासना गर्छौँ। त्यो चाहिँ के छ त भने हामी भित्रै पनि त्यो छ, विराजमान छ। त्यसलाई बोध गर। आजको प्रसङ्ग बडा मिठो छ, ध्यान दिएर यहाँहरूले सुन्नु होला। त्यो सुषुप्ना नाडी नै हाम्रो जीवनको यस्तो योग साधनाको त्यो दिव्य अर्थात् त्यो विराट सुख, त्यो भव्य सुखलाई बोध गराउने यस्तो द्वार हो जुन द्वारबाट हामीले त्यो अलौकिक आध्यात्मिक सुख प्राप्ति गर्न सक्छौँ। त्यो अलौकिक सुख अर्थात् त्यो ज्ञान, त्यो बोध, चैतन्य एकदम तीक्ष्ण तीव्र रूपको त्यो चैतन्य स्वरूप, त्यो बुद्धि विवेक र भित्रबाट हामी बलियो। यहाँलाई मैले भनौँ शक्ति कहाँबाट छ त भन्दाखेरि भित्रबाट छ। बहिरङ्ग वृत्तिमा जुन देखिएको शक्ति भए तापनि त्यो बहिरङ्ग वृत्तिलाई चाहिँ कहाँबाट चाहिँ शक्ति प्रदान गरिरहेको छ भने अन्तस्करणबाट गरिरहेको छ है। पहिला हामीले यसलाई यसरी बुझौँ, यसरी बुझिएन भने त्यो अधुरो हुन्छ। अक्सर त्यो अज्ञानताका बस हामी के गर्छौँ त भन्दाखेरि बहिरङ्ग वृत्तिबाट चाहिँ शक्ति आर्जन छ है भनेर त्यतातिर चाहिँ हामी दौडिरहेका हुन्छौँ, त्यतातिर लालायित भइरहेका हुन्छौँ, त्यस्तो प्रकारका कर्महरू गरिरहेका हुन्छौँ, त्यस्ता प्रकारका आचरणहरू गरिरहेका हुन्छौँ, त्यस्ता प्रकारका अभिव्यक्तिहरू दिइरहेको छौँ। यहाँ चाहिँ ठुलो भ्रम छ। यो ठुलो भ्रम है। यहाँ चाहिँ हेक्का दिनुहोस्, यहाँ ध्यान दिनुहोस्। दर्शनको भनाइ हाम्रा ऋषि महर्षिहरू यसो भन्नुहुन्छ। बाहिरको यहाँ परिणामलाई हेरेर हामीले धारणा बनाउने हो भने त्यो कहीँ पुगेन। अनन्तो गत्ता त्यो बहिरङ्ग वृत्तितिर बकिएको अर्थात् बगेको बुझिन्छ। त्यो अनन्त गत्ता सत्यमा आधारित हुँदैन। सत्यमा आधारित के हो त भन्दाखेरि अन्तरङ्ग जगतबाट त्यो सत्यम प्रतिष्ठायाम, त्यो सत्यलाई बोध गर, त्यो सत्यलाई बुझ। त्यो बुझ्नलाई के चाहियो त भन्दाखेरि एक प्रकारको यहाँ साधना बताइयो। कस्तो प्रकारको साधना भन्दाखेरि चाहिँ तपाईँको हाम्रो चन्द्र नाडी, सूर्य नाडी र सुषुप्ना नाडी, यहाँ भनिन्छ योगमा 72,000 नाडीहरू छन्। तिनीहरूका आफआफ्नो क्षेत्रमा आफआफ्नै कार्य विभक्त भएर बसेका छन्। तर मुख्य रूपले सुषुप्ना नाडीलाई नि त्यो शक्ति केन्द्र मानियो। त्यसको सम्बन्ध कहाँ रह्यो त भन्दाखेरि त्यो चाहिँ मूलाधार स्वादिष्ठान मणिपुर अनाहत विशुद्ध आज्ञा र सहस्रसार ब्रह्मरन्ध्र हुँदै त्यो अलौकिक त्यो ब्रह्माण्डमा रहेको त्यो ऊर्जासँग साक्षात्कार हुने अर्थात् त्यो अलौकिक ब्रह्माण्डमा रहेको ऊर्जासँग समाहित हुने, मिलन हुने इत्युक्तो जीव जीवात्मनेनमा त्यहाँबाट त्यो दिव्य आनन्दको बोध गर्न सक्ने त्यो प्रकारको हामी भित्र त्यस्तो प्रकारको संयन्त्र छ। त्यो संयन्त्रलाई पहिला हामी बोध गरौँ र त्यही संयन्त्रलाई हामीले सञ्चालन गऱ्यौँ भने हाम्रो जीवनमा के छ त भन्दाखेरि न हामी रोग
रोगबाट ग्रसित हुन सक्छौँ, न मन मस्तिष्क चेतनाबाट कमजोर हुन सक्छौँ। बल बुद्धि विवेक सबै एक साथ त्यो सबल र प्रकट भएर आउने यस्तो प्रकारको भव्य शक्तिको बारेमा अनभिज्ञ कसरी रहन सक्छौँ हामी? मूलभूत कुरा यहाँ हामीले जोड दिनुपर्ने छ। र यी चिज बताउँदै जाँदाखेरि सामान्य मानिसहरूलाई यस्तो छ र भन्ने विश्वास नलाग्न सक्छ। यो हो, म त्यही भन्दैछु, यो परम सत्य हो, त्यो हामी भित्रै छ, त्यसलाई बोध गरौँ। कस्तो प्रकारले बसेको छ त भन्दाखेरि त्यो सुषुप्ना नाडी त्यो मूलाधार चक्रभन्दा अलिकता माथिबाट चाहिँ मेरुदण्डको पछाडि हुँदै माथि ब्रह्मरन्ध्र सहस्रसारसँग पुगेको छ। त्यहाँ चाहिँ एउटा के छ त, कस्तो प्रकारको एउटा पाइप जस्तो भएर बसेको छ भन्दाखेरि सुषुप्ना नाडीभित्र वज्र नाडी छिन्। वज्र नाडी असाध्य दीर्घायु, स्वस्थ आरोग्य प्रदान गर्ने, सबै हर्मोनहरूलाई ठिक गर्ने, खाएका रसादीहरूलाई असाध्य सन्तुलित रूपले सबै ठाउँमा पुर्याउने। अझ यसलाई यसरी बुझौँ, प्रतिरोधात्मक शक्ति शरीरमा प्रकट गराउने वज्र नाडीको काम छ। र त्यसै गरी चित्रिनी नाडी छिन् त्यो वज्र नाडीभित्र। त्यो चित्रिनी नाडीको काम चाहिँ के हो त भन्दाखेरि जति पनि अरूले बोलेको, आफूले बोलेको सारा चाहिँ त्यो चाहिँ सञ्चित गरेर त्यहाँ राखिदिन्छन्, रेकर्डेड गरेर भएर बस्छ त्यहाँ, र त्यो बेला बेला स्मृति दिलाइदिन्छ। त्यस्तो प्रकारको त्यसको भूमिका छ चित्रिनी नाडीको। र त्यसै गरी अर्को नाडी छ ब्रह्म नाडी छ। त्यो चाहिँ चित्रिनी नाडीको मध्य भागमा बसेर त्यो ब्रह्म नाडी चाहिँ के छ त भन्दाखेरि त्यो नि मूलभूत त्यो ब्रह्माण्डको ऊर्जासँग साक्षात्कार गर्ने त्यो एउटा चाहिँ सञ्चालन र सञ्चार अर्थात् जोड्ने कडी चाहिँ के हो त भन्दाखेरि ब्रह्म नाडी। अर्थात् यसलाई यसरी बुझौँ, हामी ब्रह्माण्डको त्यो भरपूर ऊर्जालाई हामीभित्र समाहित अथवा हामी सङ्ग्रहित गर्न चाहन्छौँ। जसरी हामीले चाहिँ वायुबाट चाहिँ अक्सिजन सञ्चित गरेर शरीरलाई चाहिँ त्यो असाध्य स्वस्थ स्फूर्ति शरीरमा जति चाहिने अक्सिजन हो त्यो हामी पर्याप्त रूपले चाहिँ सञ्चित गर्छौँ भने त्यस्तै प्रकारको त्यो अलौकिक त्यो दिव्य ऊर्जालाई चाहिँ यदि हामी भित्र चाहिँ ग्रहण गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ त्यो ब्रह्म नाडीको साधना हुनुपर्छ। त्यसबाट चाहिँ अब हाम्रो त्यो दिव्य शक्ति हामी शरीरमा प्रदान गर्न सक्छौँ। त्यो चिजहरू चाहिँ हाम्रो जीवनमा ल्याउन सक्छौँ। त कसरी त्यो ल्याउन सकिन्छ त भन्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ अरूहरूलाई मैले बिन्ती गरिसकेको छु। सुषुप्ना नाडी द्वारा आज्ञा चक्रको ध्यान केन्द्रित गर्दै अब तपाईँको अधो गमन गराउँदै मूलाधारमा ल्याउने। मूलाधारमा ल्याएर नै अब आसमनी मुद्राहरू अर्थात् तपाईँको चक्रभेदन प्राणायामहरू आदि इत्यादि गरेर त्यहाँ एक प्रकारको दबाव सिर्जना गर्ने। त्यो दबाव सिर्जना गर्दै जाँदाखेरि त्यहाँ अद्भुत अलौकिक आनन्दहरू प्राप्त हुन थाल्छ। त्यो अद्भुत अलौकिक आनन्द प्राप्ति गर्दाखेरि कहिलेकाहीँ कम्पन पनि हुन थाल्छ। र यहाँ अझ सुन्दर कुरो के छ त भन्दाखेरि कसैको यो कुण्डलिनी शक्ति जागृत गराउनुपर्छ भने कसैको चाहिँ स्वत जागृत भइदिन्छ। कुनै कारणवश अत्याधिक आनन्द अर्थात् सम्भोगद्वारा चाहिँ तपाईँको अत्याधिक आनन्द अथवा कुनै कर्मद्वारा अत्याधिक आनन्द भएको कारणले नै स्वत जागृत भइदिन्छ। र स्वत जागृत भइसकेपछि स्वत कम्पन हुन थाल्छ र त्यसैलाई सिद्ध योग भनियो। तर अहिले हाम्रो समाजमा यदा कदा के देखिन्छ त भन्दाखेरि त्यस्तो कम्पन शरीरमा भएका मानिसहरूलाई चाहिँ भूत प्रेत आदि इत्यादि छ भनेर एक प्रकारको तान्त्रिक विधाद्वारा त्यसलाई व्यवस्थापन गर्न खोजिएको छ। जान्नेले त्यसले व्यवस्थापन गर्न सक्छ, यदि जान्ने मान्छे रहन्छ भने त्यसलाई व्यवस्थापन गर्न त्यतिकै कठिन छ। यो एउटा छुट्टै पाठो भयो, कुनै दिनमा यसमा चर्चा गरौँला। तर के छ त भन्दाखेरि त्यो हामी भित्रै भएको त्यो शक्ति जब एकदम प्रकट हुन्छ, असाध्यै ठुलो मात्रामा प्रभावित हुन्छ हाम्रो यी शक्ति केन्द्रहरूमा अर्थात् कुण्डलीमा, तब त्यसले के गर्न थाल्छ त भन्दाखेरि शरीरमा एक प्रकारको कम्पन, त्यसलाई के भनियो त योग भाषामा भने सिद्ध योग भनियो।
तर त्यसमा कसरी बस्न पर्ने थियो त भन्दाखेरि त्यो कम्पन हुँदाखेरि दिव्य आनन्द लिएर चाहिँ त्यो सिद्ध योगद्वारा चाहिँ आफ्नो शरीरका सम्पूर्ण रक्त सञ्चारहरू र शरीरमा जहाँ डिसबाइलेन्स हर्मोनहरू अथवा पाचन प्रणाली कमजोरहरू, शरीरमा काहीँ ती ब्लड सर्कुलेसनमा समस्याहरू आदि इत्यादि त्यसले खोल्नेवाला थियो। तर ठिक त्यसको ती ज्ञान नहुँदाखेरि धेरै ती मानिसहरूलाई स्वतत्व शक्ति प्रवाहित भएको छ। त्यस्ता मान्छेहरू कामेर अब मलाई के भयो भनेर अब तनाव गर्न लिन थाल्नुहुन्छ, अशान्त हुन थाल्नुहुन्छ। यताउता गएर मलाई लौ न के भयो, मलाई देउता चढ्यो कि के चढ्यो आदि इत्यादि भनेर अनेक प्रकारका ती तपाईँको उपचार केन्द्रहरूमा मानिसहरू धाउन थाल्छन्। तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ उपचार पद्धति भन्दा पनि त्यो स्वत प्रादुर्भाव भएको शक्ति थियो। त्यो शक्तिलाई चाहिँ यहाँ चाहिँ हजुरहरूलाई म के बिन्ती गर्छु भन्दाखेरि त्यसलाई चाहिँ ऊर्ध्वगमन गर्न लाग्नुहोस्। दिव्य ध्यानमा बस्नुहोस्, काम नआयो मजासँग काम दिनुहोस्, आनन्दसँग लिएर काम दिनुहोस्। सारा शरीरको चाहिँ तपाईँको पूर्ण व्यायाम हुन्छ र त्यसैलाई के भन्यो, सिद्ध योग भन्यो। त्यस्तो सिद्ध योग चाहिँ पूर्वजन्मको सञ्चित कर्म र आदि इत्यादिले गर्दा त्यो शक्ति प्रभावित भएको समाजमा यत्र तत्र सर्वत्र पाइन्छ। त्यो छ, विश्वभरि नै छ। त्यस्ता प्रकारका ती शक्ति प्रभावित हुने अर्थात् त्यो चाहिँ विद्युतीय प्रभावित शरीरमा जब हुन्छ, जब त्यस्तो प्रकारको कम्पनहरू, कामनीहरू, विलक्षण तपाईँको आवाजहरू आउने, हावभावहरू गर्ने, अभिनयहरू गर्ने, त्यस्तो प्रकारको चाहिँ त्यो परिस्थितिहरू र परिणामहरू देखा पर्छ। त्यसमा कोही मेरा यी बाणी सुनिरहनु भएको छ अनि कसैले आत्तिनु पर्दैन। तपाईँलाई जुन कम्पन आयो, काम नथाल्नु भयो, अब तपाईँ नआत्तिनुहोस्। परब्रह्म परमात्मालाई सम्झेर दिव्य रूपले त्यसलाई खुब आनन्दसँग काम्नुहोस्। त्यो तपाईँको बढीमा आधा घन्टासम्म कमाउन सक्छ। कहिलेकाहीँ बढी प्रभावित ऊर्जा भएको बेलामा 1 घन्टा 2 घन्टा 3 घन्टासम्म पनि कमाइदिन सक्छ। नआत्तिनुहोस्, बडा आनन्द दिव्य भएर काम्नुहोस्, एकदम ऊर्ध्वगमनतिर गर्नुहोस्। दिव्य परब्रह्म परमात्मालाई सम्झेर तपाईँ खुब रमाई काम्नुहोस्। त्यहाँ आत्तिन पर्ने कुरा केही पनि छैन र आत्तिँदै भौतारिन पर्ने पनि कुरा केही छैन। खुब आत्तिनुहोस्, खुब रमाउनुहोस्, त्यसैमा खुब इन्जोय लिनुहोस् त्यसैमा। त त्यस्तो प्रकारको त्यो अवस्थिति छ। नआत्तिनुहोस्, आत्तिन पर्ने केही कारण छैन। त यसैलाई के भन्यो त भन्दा यस्तो प्रकारको सुषुप्त नाडीमा वज्र नाडी र वज्र नाडीभित्र चित्रिने नाडी, चित्रिने नाडीभित्रमा ब्रह्म नाडी। जब त्यो चाहिँ हाम्रो सुषुप्नामाथि जब ऊर्जा प्रभावित हुन्छ, त्यो कम्पन हुन थाल्छ। वज्र नाडी अब शरीरलाई चाहिँ वज्र नाडीमा त्यसले प्रभाव पार्न थाल्यो। अब कम्पन दिन थाल्यो, गुड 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 काँप छुट्छ। त्यसले चाहिँ अब कहाँ जान खोज्यो त भन्दाखेरि ब्रह्मरन्ध्रमा अथवा ब्रह्म नाडीमा प्रवेश गर्न खोजेको थियो। त्यो ज्ञान नहुँदा त्यतातिर चाहिँ जबसम्म ब्रह्म नाडीमा हामी प्रवेश गराउँदैनौँ तबसम्म त्यो चाहिँ विचलित भएर त्यो ऊर्जा चाहिँ छरपष्ट भएर कहिले काहीँ झम्मा छोप्ने, निन्द्रा बढी लाग्ने, कहिले निन्द्रा नलाग्ने, कहिले अत्याधिक भोग लाग्ने, कहिले नलाग्ने, बडा मिठो भजन सुनिरहन मन लाग्ने, मिठा कुराहरू मात्रै गर्न मन लाग्ने, सकारात्मक कुराहरू पनि मात्रै गर्न मन लाग्ने, राम्रो देख्न मन लाग्ने, अरूको राम्रो होस् भन्ने त्यस्तो प्रकारको चित्त र त्यो देहलाई नै पवित्र गर्ने त्यस्तो प्रकारको त्यो दिव्य शक्ति आएको बेलामा मानिसहरू भ्रमवश डराउँछन् समाजमा। त्यो डराउनु पर्दैन। र त्यहाँ कतिसम्म भनिएको छ त भने त्यसलाई यदि हामी त्यस्तो चाहिँ यदि हाम्रो स्वत रूपले चाहिँ कुण्डली शक्ति जागृत भएको अवस्थामा यदि चाहिँ हामी त्यो परब्रह्म परमात्मा अथवा कुनै शिव होस्, विष्णु होस्, कृष्ण, राम, कसैको हनुमान, कसैको नाउँ लिएर त्यतातिर एकाकृत गर्न सकिएन भनेदेखि त्यो शक्ति कहिलेकाहीँ यदा कदा जस्तो त्यो अल्पायुमा मरेका भूत प्रेतहरूले पनि त्यहाँ आएर बास गरेर आफ्ना अभिव्यक्तिहरू दिन सक्छन्। यस्तो प्रकारको योगमा वर्णन पाइन्छ र त्यो समाजमा पनि त्यस्तो देखिन्छ। आफ्नो कुल कुटुम्बमा मरेका
काँचा वायुहरू आएर पनि त्यो क्षेत्र खाली क्षेत्रलाई प्रयोग गर्ने सम्भावना त्यतिकै खतरा हुन्छ। त्यस कारणले त्यस्तो प्रकारको तपाईँको जीवनमा त्यो शक्ति प्रभावित भएको छ भने पहिला त्यसलाई चाहिँ बडा सुन्दर र आफूलाई अहोभाग्य मान्नुहोस्, आफूलाई असाध्यै सफल मान्नुहोस् र त्यस्तो अवस्थामा त्यो भूत प्रेतहरू आदि इत्यादिहरू आएर त्यहाँ वास गर्न नपाओस् भनेर सदैव मूल मन्त्रहरू, दिव्य मन्त्रहरूको जप गर्नुपर्दछ। अर्थात् सकारात्मक सोच लिएर त्यसलाई बोध गर्नुभयो भने ती भूत प्रेतहरू आएर बस्दैनन् र त्यसले दुःख दिन सक्दैनन्। यो शाश्वत दिव्य हो। कयौँ मान्छे यो भूत प्रेत पिचासहरू हुन्छ र भन्ने एक प्रकारको समाजमा जिज्ञासा छ, त्यो भ्रम छ। तर त्यो पनि यो अलौकिक संसार, यो विराट संसारमा त्यस्तो प्रकारका परिदृश्यहरू पनि छन्, हुन्छ। र त्यसलाई चाहिँ अब हामी योग साधना र योग साधकको हिसाबले त्यसलाई पनि हामीले बोध गरेका छौँ। त्यो पनि केही चिज रहेछ, त्यो होइन भनेर त्यो नकार्न सक्ने अवस्था छैन। त यसैलाई नि के भन्नुभयो त भने ब्रह्म नाडिनी ब्रह्मरन्ध्र भएर ऊर्ध्व गमन भई कुण्डली शक्तिलाई जागृत गराई अथाह शक्ति र दिव्य ज्योति ज्ञान प्राप्ति गरिदिने भएको हुनाले गर्दाखेरि त्यतातिर तिम्रो त्यो ध्यान जाओस्। यस्तो प्रकारको छ। र यहाँ के भन्नुहुन्छ त भने यम यम यशो क्षीणो पुरुषो दृश्यत यस आत्मेति छान्दोपनिषद 8:7-4। अर्थात् जुन हामी देख्छौँ र त्यो चाहिँ के हो त भन्दाखेरि होइन मैले भने रही र प्राण, त्यो पुरुष हो जस्तो, त्यो वस्तु हो जस्तो भए तापनि अनन्तो गत्वा आत्मेति त्यसको अन्तर्निहित आत्मा छ, अर्थात् चेतना छ। हामीले मान्नुहोस् एउटा ढुङ्गा पत्थर देख्यौँ, त्यसको पनि आफ्नो एक प्रकारको आत्मा र चेतना छ। हेर्नुहोस् यति सूक्ष्म साइन्स, आज विज्ञानले नै त्यो चिजलाई मान्यो, अस्तित्व छ र त्यो आफै सङ्कुचन र प्रसारण भइरहन्छ। त्यस्तो प्रकारको त्यसको आफ्नो एउटा अद्भुत गति, ढिलो होला अथवा छिटो होला। अझ यसलाई यसरी बुझ्यौँ, त्यो अणुभन्दा पनि अणुमा अथाह शक्ति ऊर्जाहरू छ। त्यो चिजहरू आज सिद्ध भइसकेका अवस्था छन्। त्यतातिर मैले धेरै चर्चा गर्नु परेन, यहाँहरूलाई नि त्यो जानकारी भएको विषय हो। त्यस कारणले गर्दा प्रत्येक चिजमा त्यो जुन शक्ति छ त्यो चाहिँ के छ त भन्दाखेरि त्यो दिव्य र शाश्वत र भव्य भएर बसेको छ। त्यो भव्य शक्ति र दिव्यको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ छ र यसलाई चाहिँ अब हामीले चाहिँ त्यो बोध गर्नुपर्छ र त्यो बोध नै हाम्रो जीवनको चाहिँ त्यो सत्य बोध हुन्छ। यस्तो प्रकारको हामीसँग त्यो शक्ति छ। त्यो शक्तिको बारेमा हामी क्रमैसँग चर्चा परिचर्चा गर्ने जाँदैछौँ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।